कक्षा 12 को अध्ययन पूरा गरेपछि टिस्टुङका फणिन्द्र सुवेदी जागिरको खोजीमा थिए। तर बुबाले आफ्नै बाँझो जमिनमा फलफुल र तरकारीको व्यावसायिक खेती गर्न प्रेरणा दिए। बुबाको प्रेरणा अनुसार फणिन्द्रले पनि आफ्नो 25 रोपनी बाँझो जमिनमा किवी खेती सुरु गरे। अरू 20 रोपनीमा व्यावसायिक तरकारी लगाए। अहिले तरकारी र किवी बेचेर फणिन्द्र सुवेदीले गाउँमै वार्षिक 50 लाखभन्दा बढीको व्यापार गरिरहेका छन्। फणिन्द्रको यो सफलताको कथा व्यावसायिक कृषि कर्म गर्न चाहने जो कसैका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। बाँकी यो रिपोर्टमा। हामी नेपाली वर्षमा सरदर 10 देखि 12 अर्ब रुपैयाँको फलफुल खान्छौँ। 10 अर्बको फलफुल आयातमा फलफुलको राजा भनेर चिनिने किवीले पनि ठूलो हिस्सा ओगटिरहेको छ। जबकि त्यही किवी नेपालका 40 जिल्लामा रोप्न सकिन्छ। नेपालमा 10 लाख हेक्टर जमिन किवी रोप्न योग्य छ। त्यसको आधा अर्थात् 5 लाख हेक्टर जमिनमा मात्रै किवी रोप्ने हो भने नेपालले वार्षिक 5 अर्ब रुपैयाँको किवी निर्यात गर्न सक्ने सम्भावना छ। तर यी तमाम सम्भावनालाई एकातिर थन्काएर हामी वार्षिक करोडौं रुपैयाँको किवी आयात गरिरहेका छौँ। किवीको व्यावसायिक खेतीले सिङ्गो मुलुकको समृद्धि सम्भव छ र आयात प्रतिस्थापन गर्न सकिन्छ भनेर केही कर्मठ युवाहरू यसैमा होमिएका छन्। तीमध्ये एक हुन् मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 6 टिस्टुङका फणिन्द्र सुवेदी, जो विगत 15 वर्षदेखि किवी खेतीमा भविष्य खोजिरहेका छन्। 2062 सालदेखि किवीको बिरुवा रोप्न सुरुवात गरियो। त्यति बेला 100वटा बिरुवाबाट चाहिँ हामीले रोप्न सुरु गरे हो। त्यस पछाडि त्यो 62 सालमा रोपेको बिरुवाबाट लगभग 67-68 सालतिरदेखि हामीले बिक्री गर्न चाहिँ सक्षम हामी भयौँ। त्यति बेला बिक्री गर्नलाई बजारमा विभिन्न किसिमका समस्याहरू थियो। किवी भनेकै नेपाली जनताले चिनेको थिएन, बिक्री गर्नलाई असाध्यै गाह्रो थियो। जहाँ बिक्री हुन्थ्यो ठुला सुपरमार्केटहरूमा, त्यहाँ विदेशबाट आयात गरेर बिक्री गरिन्थ्यो। त्यही क्रममा हामीले बजारीकरण गर्ने सिलसिलामा हामीले धेरैतिर चाहिँ बजारीकरणको लागि सङ्घर्ष गऱ्यौँ, विभिन्न चाहिँ उपायहरू गऱ्यौँ, किवीलाई प्रचारहरू गऱ्यौँ। त्यस पछाडि बिस्तारै आफै यसको चाहिँ बजार चाहिँ विकास हुँदै गयो। अहिले नेपाली किवी असाध्यै धेरै चाहिँ माग भएको छ। त्यस पछाडि त्यो 67-68 पछि 70-71सम्म आइपुग्दाखेरि किवीको राम्रो बजार बनिसकेको थियो। त्यो बजार चाहिँ आकर्षक बजार बनिसके पछाडि किवीको चर्चा परिचर्चा बिस्तारै भएर धेरैजनाले खेतीहरू पनि गर्न थालेको अवस्था छ। मैले पनि सुरुमा 150वटा बोट 100वटा बोट, त्यस पछाडि नेक्स्ट इयर अर्को 50वटा बोट गरेर 150वटा बोट चाहिँ हुर्काएर अहिले उत्पादन भइरहेको छ भने त्यो सफलता पछाडि अर्को 300 बोट थपेर जम्मा मैले 450 बोटको चाहिँ बगैँचा जस्तो एउटा बनाएको छु। क्षेत्रफलको कुरा गर्ने हो भने 25 रोपनी क्षेत्रफल मेरो चाहिँ किवीले मात्रै ढाकेको छ। फणिन्द्र सुवेदीले 25 रोपनी क्षेत्रफलमा 450 भन्दा बढी किवीका बिरुवा लगाएका छन्। अहिले 150 बोटबाट वार्षिक 6000 किलोसम्म किवी उत्पादन भइरहेको छ। 300 बोट किवी आगामी वर्षदेखि फल्ने उनको अनुमान छ। पूर्ण रूपमा उत्पादन भएपछि उनले वार्षिक न्यूनतम 20,000 किलो किवी उत्पादन गर्ने लक्ष्य लिएका छन्। अहिलेकै अवस्थामा पनि उनले वार्षिक सरदर 10 लाख रुपैयाँको किवीका बिरुवा र त्यति नै बराबरको फल उत्पादन गर्छन्। किवीबाट मैले चाहिँ कम 10 देखि 15 लाखको बेच्छु। अब कुनै वर्ष अलिकति असिनाले गर्दाखेरि कम हुन्छ, कुनै वर्ष राम्रो उत्पादन हुन्छ, मूल्यले नि फरक पार्छ। कम्तीमा मिनिमम हिसाब राख्दाखेरि नि किवीको फलबाट 10 लाख रुपैयाँ, किवीको बिरुवाबाट मिनिमम पनि 10 लाख रुपैयाँ अहिलेको सिचुएसनमा इन्कम छ। भोलि नहोला, सधैँ हुन्छ भन्ने चाहिँ मैले अड्कल गरेको छैन। किनभने अहिले किवीको बिरुवा चाहिँ राम्रो क्वालिटीको बिरुवा अत्याधिक डिमान्ड छ। मसँग अहिले भएको बिरुवा पुसमा बेच्ने बिरुवा अहिले नै बुक भइसक्यो, एडभान्स पाइसकेँ मैले। किवी रोप्नका लागि आफ्नै जमिन थियो। 60,000 रुपैयाँ लगानी गरेर बिरुवा किने। सुरुमा जम्मा 150 बिरुवा लगाए। यसबाट राम्रो आम्दानी हुँदै गयो। किवीको फार्मलाई क्रमशः विस्तार गर्दै गए। विभिन्न उन्नत जातका बिरुवाहरू थप्दै गए। सानो लगानीबाट किवी खेतीमा होमिएका सुवेदी अहिले लाखौं आम्दानी गर्ने उद्यमी बनेका छन्।
किवी खेती गर्न चाहने किसानका लागि किवीको बिरुवा पनि उत्पादन गरेका छन् सुवेदीले। नेपाललाई किवीमा आत्मनिर्भर बनाउन सकिने सम्भावना देख्छन् सफल कृषक सुवेदी। अहिले कुनै बोटमा 100 किलो 200 किलोसम्म फलेको बोटहरू नि 1-2वटा छ, तर मैले 50 किलो एभरेजमा चाहिँ फलाउन सकिन्छ भनेर चाहिँ अहिलेसम्म फलेको रेकर्ड अनुसार मैले हिसाब राखेको छु। 50 किलो मात्रै फल्दा पनि त्यसमा चाहिँ मेल र फिमेल भाले र पोथी बोट हुन्छ। 450 बोटमा चाहिँ 450 बोट पोथी हुँदैन, 350 बोटसम्म चाहिँ फलाउन सक्ने बोट हुन्छ। 350 बोटको 50 देखि 60 किलो मैले फलाउन सकेँ भने हाराहारी एक वर्षमा 20,000 किलो 20 टन चाहिँ मैले फलाउन सक्छु भन्ने चाहिँ अनुमान गरेको छु। चिसो हावापानीमा फल्ने किवीलाई नेपालमा ठेकी फल पनि भनिन्छ। एक रोपनी क्षेत्रफलमा 18 बोटसम्म किवी रोप्न सकिन्छ। सरदर 7 रुपैयाँ खर्च गरेर एउटा बोट किवी लगाउन सकिन्छ, अर्थात् यसको खेती गर्न त्यति धेरै लगानी पनि छैन। नर्सरीमा तयार भएको किवीलाई पुसमा रोपिन्छ भने यसको फल्ने समय कार्तिक मङ्सिर हो। बिउबाट तयार बेर्ना भने वैशाख जेठमा रोप्दा उचित हुन्छ। 1000 देखि 2900 मिटर उचाइमा किवी खेती गर्न सकिन्छ। यसलाई चाहिँ मुख्य गरी चिसो ठाउँमा फल्ने फल भनेर चिनिन्छ। समुद्र सतहबाट हाइटको हिसाबले कुरा गर्ने भने 1200 मिटरभन्दा माथिल्लो हाइटमा हुन्छ भनेर भनिन्छ। हामीले चाहिँ व्यावहारिक भाषामा भन्नुपर्दा तुसारो पर्ने ठाउँमा फल्छ भनेर भन्दा पनि यसलाई त्यो भन्दा पनि बुझ्न सकिन्छ। अझ सजिलो भाषामा भन्नुपर्दा सुन्तला फल्ने भन्दा माथि र स्याउ फल्ने भन्दा तल बिचको भागमा यसलाई फल्छ भनेर पनि कतिपय ठाउँमा परिभाषित गरेको पाइन्छ। रोपेको 3 वर्षदेखि फल्न सुरु गर्छ। 50 वर्षसम्म निरन्तर फलिरहन्छ। एउटै बोटमा 150 किलोसम्म किवी उत्पादन हुन्छ। किसानलाई सबैभन्दा खुसीको कुरा यो हो कि किवीमा अहिलेसम्म कुनै रोग लागेको पाइएको छैन। किवीमा हाम्रो शरीरलाई आवश्यक पर्ने औषधीय गुण पाइन्छ। यसलाई शक्तिवर्धक र क्यान्सरको औषधि पनि मानिन्छ। नेपालको मध्य पहाडमा आलिसन र हेटोमोरी जातका किवी खेती गर्न उत्तम मानिन्छ। पहाडी भेगका 10 लाख हेक्टर जमिन किवी खेतीका लागि उपयुक्त छ। एक रोपनीबाट वार्षिक न्यूनतम 1 लाख रुपैयाँ आम्दानी सहजै लिन सकिन्छ। 5 लाख हेक्टरमा मात्रै किवी खेती हुने हो भने नेपालले वार्षिक 5 अर्ब रुपैयाँको किवी निर्यात गर्न सक्नेछ। व्यावसायिक किवी खेती गर्दै आएका टिस्टुङका फणिन्द्र सुवेदी हावापानी सुहाउँदो माटोमा किवी खेती गर्न र स्वदेशमै उद्यम गर्न सुझाव दिन्छन्। विदेश गएर पनि दुखै गर्ने हो, हुन त म परिश्रम गर्ने हिसाबले विदेश गएको छैन। यथार्थ त्यहाँको के छ मैले ठ्याक्कै भन्नुभन्दा पनि उहाँहरूले भोगेर आउनुभएको होला। तर मलाई लाग्छ त्यहाँ गएर पनि सजिलै पैसा कमाइ छैन। त्यहाँ गर्ने भन्दा 50% मात्रै कम दुःख यहाँ गरिदिनु भयो भनेदेखि लगानीको लागि एकदम इमान्दारिताका साथ गर्छु भन्नेलाई लगानीको पनि यहाँ मलाई लाग्छ समस्या छैन। गर्छु भन्नेलाई जसले पनि सहयोग गर्छ। अब गर्छु नामले चाहिँ गर्छु भन्ने कामले चाहिँ अर्कोतिर जानेलाई चाहिँ समस्या छ होला। तर साँच्चै नै यथार्थमा गर्नेलाई यहाँ नेपालमा पनि सम्भावना छ। साँच्चै नै गर्ने हो भने कुनै वर्ष कुनै कारणले अप्ठ्यारो परिस्थिति सिर्जना होला, तर समग्रमा असाध्यै धेरै चाहिँ नाफा छ, मुनाफा छ, गर्न सकिन्छ, सन्तुष्टि पनि प्राप्त हुन्छ। एउटै कुरो चाहिँ म के भन्छु भने यो विषयमा धैर्य चाहिँ गर्नुपर्छ। किवी खेती बाहेक उनले 20 रोपनी क्षेत्रफलमा गोलभेडा, काँक्रो, काउली, क्याप्सिकम लगायतका सिजनल तरकारी अर्गानिक रूपमा उत्पादन गर्दै आएका छन्। तरकारी खेतीबाट उनले वार्षिक सरदर 20 लाख आम्दानी गर्छन्। स्थायी किसिमको टनेल हाउस, आधुनिक किसिमको, त्यसमा थोपा सिँचाइ, वरिपरि चाहिँ जाली रोग किराहरू छिर्न चाहिँ नसक्ने किसिमको जालीहरू फिट गरेर त्यो चाहिँ 10 रोपनीमा छ भने 10 रोपनीमा खुल्ला गरेर 20 रोपनीमा मैले तरकारी खेती गरिरहेको छु। अहिले सिजनेबल, कहिले काउली हुन्छ, कहिले बन्दा हुन्छ, कहिले धनियाँ हुन्छ। अब अहिले करेन्ट सिचुएसनमा चाहिँ मसँग काँक्रो र टमाटर छ। समग्रमा वार्षिक खर्च बाहेक 20 लाख रुपियाँको चाहिँ मैले कम्तीमा पनि 20 लाख चाहिँ वार्षिक बेचेको छु। विदेशी भूमिमा बगाइने पसिना र मेहनतको 50% मात्रै मेहनत गर्ने हो भने यही मुलुकमा सफलताको सुगन्ध मगमगाउनेछ। यसै भन्छन् उद्यमी युवा फणिन्द्र सुवेदी। स्वदेशी माटोमै अमूल्य आम्दानी हुन्छ।
अवसर खोज्दै विदेशमा होइन, हावापानी र नेपाली माटो सुहाउँदा काम गर्नुपर्छ। फणेन्द्र सुवेदीको सफलताले यही भन्छ।